जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। संसारमा त्यस्तो को व्यक्ति होला जसले कुनै न कुनै प्रकारको तनाव अनुभव गरेको छैन। हामीले तनाव अनुभव गरेका छौँ, बार बार अनुभव गरेका छौँ, तर हामीमध्ये कतिले तनावले आफूलाई जितेको पनि अनुभव गरेका छौँ, तनावले आफूलाई थिचेको पनि अनुभव गरेका छौँ। तनाव नभएको मान्छे भेट्न पाइँदैन र पनि तनावलाई कसरी व्यवस्थित गर्ने यो मनुष्यताले अझै सिकिसकेको छैन। हामीले तनावलाई व्यवस्थित गर्ने प्रणाली र प्रक्रिया सिक्छौँ र बिस्तारै हामी सिक्दै जानुपर्छ। तनावको कुरा गर्ने बित्तिकै हाम्रो मनमा के हुन्छ भने तनाव शून्य जीवन होला कि नहोला, के म कुनै पनि तनाव बिना जीवन बाँच्न सक्छु, वा के तनाव जीवनको अनिवार्य अङ्ग हो। हामीमध्ये एक प्रकारका व्यक्तिले के सोच्छौँ भने तनाव चाहिन्छ, अर्को प्रकारको व्यक्तिको सोचाइ छ कि तनाव बिना शून्य तनावका साथ जीवन बाँच्न सकिन्छ। यी दुईटै अति हुन् है, अतिबाट बच्नुपर्छ। त तनाव व्यवस्थापन गर्दाखेरि हाम्रो उद्देश्य के हो भने न्यून तनाव बढी खुसियालीका साथ जीवन बाँच्ने। जीवनमा तनावको न्यूनता होस्, शून्यताको हामी परिकल्पना नगरौँ, अत्यन्तै व्यवहारिक हामी चर्चा गरौँ। तनावको न्यूनता होस् र खुसीको आधिक्यता होस्, यसका साथ जीवन बाँच्न सकियोस्। तनाव के हो त? बडो सरल भाषामा भनियो भने अध्यात्मको दृष्टिकोणमा तनाव के हो? मेरो जीवनमा जे भइरहेको छ त्यससँग राजी हुन नसक्नु नै तनाव हो, अथवा स्वीकारोक्तिको अभाव नै तनाव हो। जीवनमा केही भयो, कुनै घटना भयो वा कसैले केही भन्यो, केही गर्यो, मैले केही अनुभव गरेँ र त्यसप्रति म राजी वा मन्जुर हुन सकिने भने मेरो जीवनमा तनाव जन्मिन्छ। मनोविज्ञानको दृष्टिले हेर्ने हो भने शरीर र मन अलग हुनुलाई नै तनाव भनिन्छ। तनाव शब्द हेरौँ त, तनाव भनेको तन्किएको, शरीर यहाँ छ, मन अन्यत्र छ भने त्यसलाई तनाव भनिन्छ। शरीर र मन एक ठाउँमा बस्यो भने तनाव हुँदैन। कतै मभित्र जीवनमा जे भइरहेको छ त्यसप्रति स्वीकारोक्ति छैन, म राजी छैन, म खुसी छैन, म मन्जुर छैन भने बिस्तारै तनाव जन्मिन्छ र त्यो तनाव बढ्दै बढ्दै जान्छ। अरू नयाँ तनावहरू जन्मिँदै जान्छन्। त्यस कारणले तनाव व्यवस्थापन त हामीले सिक्नु छ। एउटा दुईटा अरू कारणहरू पनि बताऊँ। एउटा व्यक्तिले जीवनमा यदि 10 पटक अस्पताल जान्छ वा चिकित्सकलाई भेट्छ भने 10 मध्ये घटीमा 8 पटक तनावको कारणले जान्छ वा चिकित्सकलाई भेट्छ। तनाव त्यति सर्वव्यापी भइसक्यो। तनावको कारणले रोग लाग्छ। अमेरिकन मेडिकल एसोसिएसन भन्छ कि 80% भन्दा बढी रोग तनावको कारणले जन्मिन्छन्। वास्तवमा भन्ने हो भने तनाव नै रोगहरूकी जननी हुन् वा तनाव नै रोगहरूको जनक हो। आज मैले जे कुरा तनावको रूपमा अनुभव गरिरहेको छु बिस्तारै त्यो शरीरमा, मनमा रोगको प्रणालीको रूपमा विकसित हुन्छ। खप्तड बाबाले विचार विज्ञानमा भन्नुहुन्छ कि हेर, बाहिरबाट लागेको चोटपटक बाहेक तिम्रा सबै रोगहरू तिम्रै तनावले जन्माउने हुन्। त चिकित्सा विज्ञान भन्छ 80%, खप्तड बाबा भन्नुहुन्छ 100%। यति मात्रै फरक हो, त्योभन्दा बढी फरक छैन। तनावको घडीमा शरीरमा विभिन्न प्रकारका रस जन्मिन्छन् र मूलतः कर्टिसोल नाम गरेको रस जन्मिन्छ, रसायन जन्मिन्छ, हार्मोन जन्मिन्छ। त्यसको व्यवस्थापन गर्नु नै तनावको व्यवस्थापन गर्नु हो। वास्तवमा कर्टिसोलको व्यवस्थापन नै
तनावको व्यवस्थापन हो। तनावको व्यवस्थापन हामीले गर्न सिकेनौँ भने हाम्रो टाउको भारी भइरहन्छ, सम्बन्धहरू बिग्रिरहन्छन्, जीवनमा सुखको सन्तुष्टिको कहीँ पनि अनुभव हुँदैन, आनन्द खुसी त धेरै पर छोडिदिउँ, साधारण सन्तुष्टि पनि जीवनमा आउँदैन। त्यसकारणले तनावको व्यवस्थापन हामीले सिक्नुपर्छ। यो त्यति गाह्रो पनि छैन जति हामी सोच्दछौँ। केही कुराहरूतिर हामी ध्यान पुर्यायौँ, केही सूत्रहरू हाम्रो मनमा आयो, हाम्रो ध्यानमा आयो केही सूत्रहरू, र ती सूत्रहरूलाई हामीले लागू गऱ्यौँ भने तनावबाट हामी बिस्तारै बिस्तारै बाहिर निस्किन थाल्छौँ, न्यून तनावमा जान थाल्छौँ। त्यसकारणले अब केही सूत्रहरू हेरौँ, केही मूल बुँदाहरू, मूल बिन्दुहरू हेरौँ, जसको माध्यमबाट हामी तनावलाई व्यवस्थित गर्न सक्छौँ। तनावको न्यूनता र खुसीको आधिक्यता हामीले जीवनमा प्राप्त गर्न सक्छौँ। सबैभन्दा पहिले हामीले बुझ्नु के पर्छ भने तनाव 3 प्रकारका हुन्छन्। हामीले सबैलाई तनाव भनेका हुन्छौँ, तर कुनै तनाव जीवनलाई चाहिने प्रकारका हुन्छन्। जस्तो सकारात्मक तनाव हुन्छ, जुनलाई अङ्ग्रेजीमा युस्ट्रेस भनिन्छ। युस्ट्रेस के हो? मैले आफ्नो तर्फबाट केही गर्छु भन्ने निर्णय गरेँ, सङ्कल्प गरेँ, दीर्घकालीन योजना बनाएँ, लक्ष्य बनाएँ। जस्तो म पढ्छु वा व्यवसाय गर्छु वा विवाह गर्छु या नयाँ सम्बन्ध बनाउँछु वा घर बनाउँछु वा कहीँ विदेश यात्रा गर्छु, केही धन खर्च गर्छु भन्ने मैले आफ्नो तर्फबाट लक्ष्य बनाएँ भने यसले स्वाभाविक तनाव ल्याउँछ। तर यो मैले चाहेर, मैले आफूले सृजना गरेर जन्मिएको तनाव भएको भएर यो तनावले दीर्घकालमा मलाई राम्रो गर्छ। तत्कालको लागि मैले तनाव अनुभव गरे पनि यसले मेरो अनुभव बढाउँछ, बुद्धि बढाउँछ, ज्ञान बढाउँछ। त्यसकारणले सबै तनाव नकारात्मक हुँदैनन्। आफ्नो योजना अन्तर्गतको हामी काम गरिरहेका छौँ, आफ्नो लक्ष्यको लागि हामी काम गरिरहेका छौँ भने त्यो तनावलाई हामीले सकारात्मक रूपमा लिन सिक्नुपर्छ। अहिले नै हामीले आफ्नो लक्ष्यलाई सकारात्मक रूपमा लिन थाल्यौँ भने त्यो तनावको स्रोत बन्न छाड्छ। हेर्नुहोस् त, आफूले गरिरहेका काम, आफ्नो जीवनका लक्ष्यलाई अलिकति हेरौँ र त्यो मेरो हो भन्ने अपनत्व ग्रहण गरौँ, मलाई चाहिन्छ भन्ने अपनत्व ग्रहण गरौँ त तनाव कम भइहाल्छ। अहिले नै कम हुन्छ। हाम्रो टाउको अहिले नै कम भारी हुन थाल्छ। अर्को पनि एउटा तनाव हामी बार बार अनुभव गर्छौँ, त्यो तटस्थ तनाव। तटस्थ तनाव भनेको के हो? कुनै घटनाको विषयमा मलाई कसैले केही कुरा भन्यो वा मैले पढेँ वा टेलिभिजनमा हेरेँ, त्यसले मलाई च्वास्स छोयो, तर खास लामो समयसम्म रहँदैन, किनभने मसँग असम्बद्ध कुरा हो। कहीँ दुर्घटना घट्यो, कहीँ केही भयो, ओहो यस्तो त नहुनुपर्ने भन्ने लाग्यो, एकछिनलाई तनाव अनुभव गरेँ मैले, तर एकछिनपछि त निस्किहाल्छु नि, यसबाट यसको मैले चिन्ता गरिराख्नु पर्दैन। यस्तो प्रकारको तनावलाई अङ्ग्रेजीमा न्यू स्ट्रेस भनिन्छ। त्यो न्यू स्ट्रेस आफै व्यवस्थित भएर जान्छ। यु स्ट्रेसले राम्रो गर्छ। खालि एक प्रकारको तनाव छ जुन तनावबाट मेरो जीवन अलिकति अन्धकारमा फस्छ, त्यो हो डिस्ट्रेस अङ्ग्रेजीमा, जुनलाई वास्तवमा नकारात्मक तनाव भन्न मिल्छ। सम्भवतः पहिलो पटक जीवनमा हामी बुझ्दैछौँ कि तनाव पनि सकारात्मक हुनसक्छ, तनाव पनि तटस्थ हुनसक्छ। हुन्छ नि त? कहाँनिर कुन तनाव मलाई ठिक हुँदैन, कुन तनावको मैले व्यवस्थापन गर्न सिक्ने हो? मात्र नकारात्मक तनावको व्यवस्थापन गर्न सिक्ने हो। अब तनाव मेरो यति थियो भने तटस्थ तनाव र सकारात्मक तनाव घटाइदिउँ भने तनावको मात्रा अत्यन्तै कम हुन्छ अब, र व्यवस्थापन गर्न सजिलो हुन्छ। यो पहिलो बुँदा हो। दोस्रो बुँदातिर जाउँ है त। जब जब हामी खुसी हुन्छौँ, अलिकति शान्त हुन्छौँ, त्यतिखेर हामी आफ्नो चेतनालाई कहाँ फर्काएका हुन्छौँ? आफ्नो चेतनालाई स्वकेन्द्रमा फर्काएका हुन्छौँ। जस्तो बिहान उठ्दाखेरि हाम्रो मनमा तनाव हुँदैन, अत्यन्तै कम हुन्छ। त्यही भएर त भिक्षा माग्ने व्यक्ति जहिलेसुकै बिहान आउँछ ढोकामा, ल त्यही व्यक्ति बेलुकी आओस् त के हाल हुन्छ उसको? उसले 1 रुपियाँ कहीँबाट पाउनेवाला छैन। जब व्यक्ति शान्त हुन्छ त्यतिखेर मात्रै दान गर्छ भन्ने हरेक भिखारीलाई थाहा छ, किनभने त्यतिखेर व्यक्ति स्वकेन्द्रमा हुन्छ, आफैमा जमेको हुन्छ। रातभरिको निद्रा, ताजगी, परिवारको प्रेम र बिहानीको शीतल बतास, नयाँ दिन, यसले हामीलाई आफ्नो केन्द्रमा फर्काएको हुन्छ। आफ्नो चेतना आफ्नो केन्द्रमा हुन्छ। स्वकेन्द्र वा बोध कायामा हामी हुन्छौँ।
बोध कायामा हामी लामो समयसम्म रहन सिक्ने हो भने तनावको सम्भावना न्यून हुन्छ। हेर्नुहोस् त, जब हामी आरामसँग आफ्नो परिवारसँग बसिरहेछौँ, बिहानको चियाको चुस्की लिइरहेका छौँ वा पत्रपत्रिका पढेका छौँ, केही कुरा कसैले भनिहाल्यो भने पनि है के फरक पर्छ र, आफ्नै मान्छे त हो नि जस्तो लाग्छ। त्यही कुरा उसले बेलुकी भनेर हेरोस् त मसँग, म रिसाइहाल्छु। अब यसले मलाई यस्तो भन्ने आइहाल्छ। किन? जब जब हामी आफ्नो स्वकेन्द्रमा वा बोध कायामा हुन्छौँ त्यतिखेर आफ्नो सुरक्षा कवच उच्च हुन्छ। आत्मसुरक्षाको कवच उच्च हुन्छ। जब जब हामी परकेन्द्रमा हुन्छौँ वा क्लेश कायामा हुन्छौँ त्यतिखेर हाम्रो सुरक्षा कवच न्यून हुन्छ। जीवन विज्ञानको बोध विज्ञान कार्यक्रममा हामी आफ्नो बोध कायामा फर्किन सिक्छौँ र हरेक मान्छेले आफ्नो बोध कायामा फर्किन सिक्नुपर्छ। बिहान उठ्दाखेरि म शान्त हुन्छु भने दिनभरि पनि शान्त हुन सक्ने सम्भावना त खुल्यो। म अहिले त प्रकृतिको कारणले शान्त भएँ होला, स्वकेन्द्रमा फर्केँ होला, तर आफूले चाहेर पनि स्वकेन्द्रमा फर्किन सक्छु। बोध विज्ञान, लय विज्ञान जस्ता कार्यक्रमले हामीलाई आफ्नो स्वकेन्द्रमा फर्काउँछन् र लामो समयसम्म आफ्नो स्वकेन्द्रमा बस्न सिक्ने हो भने तनाव जीवनमा न्यून आउँछ। तनावको व्यवस्थापन गरिराख्नै पर्दैन, आफै छिर्दैन म भित्र तनाव। यो दोस्रो बिन्दु थियो। तेस्रो बिन्दुमा हामी जाउँ। हेर्नुहोस्, हामीले जस्तो बाटामा हिँड्दाखेरि चोट लाग्यो, कहीँ मलाई ठेस लाग्यो वा लडेँ, खुट्टा मर्कियो वा केही भयो भने यसलाई हामीले दुःख बनाउँछौँ। यो दुःख होइन, शरीरले पाएको कष्ट हो। मेरो मन यसबाट दुःखी हुनुपर्छ भन्ने आवश्यक छैन। कष्ट जीवनमा आउनेछन्, घरि तातो हुन्छ, घरि चिसो हुन्छ, घरि जाडो हुन्छ, घरि गर्मी हुन्छ, घरि पसिना बग्छ, घरि जिउ थरथर काँप्छ, घरि भोक लाग्छ, घरि पेटमा खाएको कुरा पच्दैन। यी कष्टहरू हुन्, यिनलाई दुःख नबनाऊ। यी जीवनको अनिवार्य हिस्सा हुने र आइहाल्छन् नि त। तर त्यससँग दुःखी नहौँ। कष्ट र दुःखको बिचमा फरक बुझौँ। दुःखी हुनु वा नहुनु मेरो आफ्नो रोजाइ हो, तर कष्ट त हुन्छ। भगवान् बुद्धलाई पनि कष्ट त भयो। भगवान् कृष्णलाई पनि जब व्याधाको बाण लाग्यो खुट्टामा, कष्टको अनुभव त भयो होला, तर दुःखको अनुभव त गर्नु भएन। महात्मा गान्धीलाई जसले गोली हाने, नाथुराम गोडसे, उनीतिर फर्केर हेराम भन्नुभयो। कष्ट त भयो, तर दुःख अनुभव गर्नु भएन, उसैलाई राम बनाइदिनु भयो। त्यसकारणले कष्ट आए भन्दैमा हामी नअतालियौँ, नहडबडाउँ, कष्टलाई दुःख बन्न नदिउँ। यसको अर्को एउटा अनुसङ्ग पनि छ। त्यो के हो भने अब हामीले बुझ्नुपर्छ कि आवश्यकता र इच्छाको बिचमा फरक के हो, निड र वान्टको बिचमा फरक के हो। हरेक व्यक्तिका आवश्यकताको पूर्ति हुन्छ, तर इच्छाको पूर्ति हुनुपर्छ भन्ने जरुरी छैन। इच्छा त हाम्रो असीमित छन्। मेरो आवश्यकताको पूर्ति भयो कि भएन? घाँस, बाँस, कपास भन्छौँ नि हामी, यी हाम्रा आवश्यकताहरू हुन्। बस्ती आधारभूत आवश्यकताहरूको पूर्ति भयो भने मैले त्यसबाट सुखको अनुभूति गरौँ। इच्छाहरूको त पूर्ति कहिले पनि हुँदैन। ठिक छ, म इच्छाको एउटा भवन पनि खडा गर्न सक्छु, महत्त्वाकाङ्क्षाको भवन पनि खडा गर्न सक्छु, तर त्यसलाई मैले त्यो पूर्ति भएको नभएको आधारमा आफ्नो जीवनलाई नदाजौँ। आवश्यकता न्यून हुन्छन्, आवश्यकताको पूर्ति हुनेछ, इच्छाको पूर्ति हुन्छ नै भन्ने जरुरी केही पनि छैन। इच्छाको आधारमा जीवन नबनाऊ, आवश्यकताको आधारमा जीवन बनाऊ। आवश्यकतामुखी जीवन भयो भने हरेक व्यक्ति बडो शान्त हुनसक्छ। हेर्नुहोस् त, कुनै हाम्रा ऋषिहरूको जीवनमा पनि आवश्यकता त्यो थियो, भोजन त गर्नु पर्थ्यो, एउटा कुटी वा गुफा त चाहिन्थ्यो, पानीबाट बस्नु पर्थ्यो, जङ्गली जनावरसँग बस्नु पर्थ्यो, तर इच्छाहरू थिएनन्, असीमित इच्छाहरू थिएनन्। इच्छाले हामीलाई कहीँ लगेर खाल्डोमा हाल्छ, आवश्यकताले कहिले पनि खाल्डोमा हाल्दैन। इच्छाको आधारमा जीवन नबनाऊ, आवश्यकताको आधारमा जीवन बनाऊ। चौथो सूत्रतिर अब हामी जान्छौँ।
एकपछि अर्को सूत्र महत्त्वपूर्ण छ, तर मनलाई अलिक खोलेर हेर्न सिक्नुपर्छ। म अहिले जुन ठाउँमा छु, जसरी सोच्दछु त्यसै गरी सोचिराखेँ भने त त्यही प्रकारको तनाव आइरहन्छन्। जीवनलाई नयाँ आँखाले हेर्ने, नयाँ दृष्टिकोणले हेर्ने काम सोच्नुपर्छ, त्यसरी सोच्ने काम गर्नुपर्छ। हाम्रो जीवनमा जति पनि घटनाहरू घट्छन् तिनलाई हामीले कसरी हेर्छौँ? 3 प्रकारले हेर्न सक्छौँ। एउटा सानो आँखाले हेरौँ, कसैले मलाई केही भन्यो, अब यसले मलाई यस्तो भन्ने भनेर मैले सानो मन गरेर त्यो घटनालाई हेरेँ भने यसलाई आँखी झ्यालबाट हेर्नु, किहोलबाट हेर्नु भनिन्छ। आँखी झ्यालबाट कुनै पनि घटनालाई हेरेँ भने त्यो घटना ठुलो देखिन्छ र त्यसले मलाई सताउँछ, त्यसले मलाई तनाव दिन्छ। तर ठिक छ, म पनि त बेला बेला रिसाउँछु नि, ममा पनि क्रोधका ज्वारभाटाहरू आउँछन्, म पनि उद्विग्न हुन्छु। यस्तै गरी यो व्यक्ति पनि त उद्विग्न भएको बेलामा भनेको होला, यसको नियत त यस्तो होइन, यो त मेरै आफ्नै मान्छे हो भनेर अलिकति ठुलो झ्यालबाट मैले हेरेँ, वाइड लेन्सबाट मैले हेरेँ, ठुलो झ्यालबाट मैले हेरेँ भने तत्काल त्यो तनावको कारण त त्यहीँ रहन्छ, तर मभित्र तनाव भने सञ्चित हुन पाउँदैन, तनावको व्यवस्थापन भइहाल्छ। अलिकति आँखा बढाउँ। तर योभन्दा पनि माथि अर्को पनि एउटा हेर्ने दृष्टिकोण छ, त्यसलाई हामी लङ लेन्स अथवा मूल ढोका भन्छौँ। त्यो के हो? कसैले मलाई केही भन्यो वा केही गर्यो, मेरो चित्त दुख्यो, मैले त्यो व्यक्तिले मलाई किन यस्तो भन्यो भनेर विश्लेषण गर्नुभन्दा पनि पहिले यो उमेरमा भइसकेँ, खुब पढेको लेखेको छु भन्थेँ, खुब जान्ने बुझ्ने हो भन्थेँ, 2-4 जनाको नमस्कार पनि मैले खान्थेँ, र पनि आजसम्म पनि मेरो चित्त दुखी नै रहेछ। आफ्नै चित्तको व्यवस्थापन गर्न जाने छैन मैले भने अरू के जानुला मैले भनेर आफैतिर फर्किएँ भने चित्तको व्यवस्थापन गर्न सिक्न थालिहाल्छु। म मेरो आफ्नो मनको व्यवस्थापन गर्न थाल्छु, मेरो अहङ्कारको व्यवस्थापन गर्न थाल्छु। यसले जीवनमा मूल ढोका दिन्छ। अब यो तनाव मात्रै होइन, कसैले मलाई केही भन्यो, केही गर्यो, त्यसको तनाव मात्रै होइन, जीवनमा अरू कुनै पनि तनाव आउन नसक्ने गरी मूल ढोकाबाट म फुत्त भएर निस्किन्छु। त्यसकारणले जीवनलाई हेर्ने दृष्टिकोण फराकिलो बनाउँदै जाउँ, चौडा बनाउँदै जाउँ र लामो बनाउँदै जाउँ। यसले तनावलाई हामीमा आउनै दिँदैन। हामी तनावबाट नयाँ प्रकारको सुरक्षा कवचको निर्माण गर्छौँ। 5औं सूत्रमा जाउँ ल। हामीलाई कस्तो हुन्छ भने, जस्तो मैले एउटा लक्ष्य बनाएँ, म यति काम गर्छु र मेरो यति आम्दानी हुन्छ, मान्नुहोस् कि 10 लाख रुपियाँ यो वर्ष आम्दानी गर्छु भनेर मैले लक्ष्य बनाएँ, तर मैले 8 लाख रुपियाँ मात्रै आम्दानी गरेँ भने आएको 8 लाखतिर मेरो ध्यान जाँदैन, नआएको कुरातिर ध्यान जान्छ। जस्तो 32वटा दाँत छन् हाम्रा, 32वटा दाँत भइन्जेल जिब्रो कहीँ पनि जाँदैन, तर एउटा दाँत खुस्कियोस् त नभएको दाँतमा जिब्रो गइरहन्छ। मन ठिक जिब्रो जस्तै छ, जे छैन त्यतातिर मात्रै जान्छ। तर 10 लाखै मैले आर्जन नगरेको त होइन नि, मैले एउटा महत्त्वपूर्ण कोसेढुङ्गा त हासिल गरिसकेँ, 8 लाख त मैले आर्जन गरेँ। त मैले जे आर्जन गरेँ, जीवनमा जे उपलब्ध भयो, केही न केही त मैले गरेँ नि आजसम्म आइपुग्दा। म स्वस्थ छु, मसँग 2टा आँखा छन्, अझै पनि 2टा हात छन्, 2टा खुट्टा छन्, मेरो जीवन छ, मुटु धड्किरहेको छ, मन छ, विचार छ, बुद्धि छ, परिवार छ, केही त छ नि, मसँग हुँदै नभएको त होइन नि। जे छ त्यसको म पुरै सम्मान गरौँ, जे छ त्यतातिर आँखा लगेँ मैले भने जे आएको छैन, जे मैले प्राप्त गर्न बाँकी छ त्यसको लागि पुरुषार्थ गर्न मसँग ऊर्जा बच्छ। जे भएन त्यही सोची मात्रै राखेँ भने अङ्ग्रेजीमा जुनलाई ब्रुडिङ ओभर भनिन्छ, जे आएन, जे भएन वा रुमिनेटिङ, त्यही कुरा मात्रै सोचिराखेँ भने मसँग जस्तो जीवन निर्माण गर्न खोजेको हो त्यसको लागि ऊर्जा कहाँ बच्छ र? ऊर्जा त मुक्त हुनुपर्छ। सबै नकारात्मकताबाट ऊर्जा मुक्त भएपछि बल्ल सृजनामा लाग्न सक्छ ऊर्जा। जीवनको सपना, जीवनको लक्ष्यको बाटोमा मैले मेरो ऊर्जालाई लगाउन सक्छु। त्यसकारणले 5औं बिन्दु हो कि मैले जे पाएँ त्यसको सम्मान गर्न सिकौँ, त्यसलाई मैले स्वागत गरौँ। मैले ईश्वरलाई वा जो हो
जो जसलाई मैले कारण देख्दछु, श्रेय दिनुपर्छ, सबैलाई श्रेय दिउँ, धन्यवाद दिउँ, सम्मान गरौँ र जे पाएको छैन त्यसको लागि फेरि म परिश्रम गरौँ, त्यसको लागि म पुरुषार्थ गरौँ। सबैभन्दा पहिले जे आयो जीवनमा जे भयो आजसम्म, जे उपलब्धि रह्यो जीवनको, त्यो उपलब्धिको सम्मान गरौँ। उपलब्धिको सम्मान गरेनौँ भने उपलब्धिको रक्षा कहिले पनि हुन सक्दैन। यो 5औं सूत्र थियो। 6औं सूत्र हामी सरसर्ती हेर्छौँ। तनावको दीर्घकालीन व्यवस्थापन गर्न मैले आफ्नो शरीर, मन, भावना र चेतनालाई सक्रिय बनाउन थाल्नुपर्छ। किन सक्रिय बनाउन थाल्नुपर्छ? अघि प्रारम्भमा हामीले भनेका थियौँ नि, तनावमा जुन रस जन्मिन्छ त्यसलाई कर्टिसोल भनिन्छ भनेर। त्यो कर्टिसोल रसको समन गर्न, एन्टिडट बनाउन मभित्र एन्डोर्फिन्स, सेरोटोनिन, अक्सिटोसिन, मेलाटोनिन, डोपामिन, डाइमेथाइल ट्रिप्टामिन जस्ता रसहरू जन्मिनुपर्छ। यीमध्ये अधिकांश रस योगाभ्यासबाट, प्राणायामबाट, धारणा र भक्ति अनि ध्यानबाट जन्मिन्छन्। यीमध्ये अधिकांश रस। तनावको दीर्घकालीन समाधान योग र ध्यान हो। हार्वर्ड विश्वविद्यालयले सेप्टेम्बर 2015मा प्रकाशित गरेको आफ्नो विशाल अनुसन्धानमा उल्लेख गरेको छ कि आजसम्म आइपुग्दा मनुष्यको चेतनाले यो प्रमाणित गरिसकेको छ, प्रयोगशालाहरूले यो प्रमाणित गरिसकेका छन् कि योग र ध्यान चाहिँ मनसँग सम्बन्धित सबै समस्याका औषधिभन्दा राम्रो उपचार हुन्। घटीमा पनि औषधि जति नै काम चाहिँ गर्छन्। Yoga and meditation are now proved to be at least as effective as any pill in treating mental disorders. हार्वर्ड विश्वविद्यालयको अनुसन्धान हो यो। त्यसकारणले यदि हामी दीर्घकालमा तनावमुक्त जीवन बाँच्न चाहन्छौँ, खुसियालीले भरिएको, स्वास्थ्यले भरिएको जीवन बाँच्न चाहन्छौँ भने हामीले योग, प्राणायाम, धारणा, भक्ति, ध्यान सिक्नुको विकल्प छैन। सारा संसारले गर्छ, अब हामीले पनि गर्न सिक्ने हो। हामी पछि पर्नु हुँदैन यो मामलामा। सारा संसारले तनाव व्यवस्थापनको नयाँ कुरा सिकेको छ, हामीले पनि यो नयाँ कुरा सिक्नुपर्छ। हामी एकछिनपछि यही नै गर्नेछौँ, किनभने सुनेर बुझेर मात्रै सबै तनावको व्यवस्थापन हुँदैन। तनाव व्यवस्थापन गर्नको लागि आफूले केही गर्नुपर्छ। हामी योगाभ्यास गर्नेछौँ, प्राणायाम गर्नेछौँ, धारणा गर्नेछौँ अनि ध्यान गर्नेछौँ। अनि हामीले हेर्नेछौँ कि अर्को 40-45 मिनटमा हामी कसरी तनावबाट मुक्त हुन सक्दा रहेछौँ। फेरि एकपटक सिकेपछि जीवनभरलाई काम लाग्छ। त्यही गर्नुहोस्, तनावबाट मुक्त भइहाल्नुहुन्छ। यो 6औं बुँदा थियो। यो 6औं जुन ध्यान प्राणायामको हामीले कुरा गऱ्यौँ, यस सँगसँगै यसलाई हामीले राम्रोसँग गऱ्यौँ भने एउटा अर्को कुरा पनि जीवनमा आउँछ। त्यो के हो भने जुनलाई हामीले सत्य भन्न सकौँ वा परमात्मा भनौँ, ईश्वर भनौँ, त्यससँग साक्षात्कारको बाटो खुल्छ। ईश्वर साक्षात्कार र दिव्यताले भरिएको जीवन बाँच्यौँ भने जीवनमा तनाव छिर्ने प्वाल बस्दैन है। कुनै यस्तो प्वाल बस्दैन जीवनमा जहाँबाट तनाव नाम गरेको कीटाणु प्रवेश गरोस्। राजा परीक्षितलाई डसेर मार्न तक्षक प्रवेश गर्यो अरे। के हो त्यो तक्षक? तनाव रूपी तक्षक त हो नि, अरू के हो त? त्यसैले मार्ने हो हामीलाई। सर्पले त एकपटकमा मार्छ, तर तनावले त जिन्दगीभर डसाइ गर्छ त, हरेक दिन डस्छ, 24 घण्टा डसिरहन्छ। बरु त्योभन्दा राम्रो त सर्पको डसाइ होला नि त। त्यसकारणले बिस्तारै हामी दिव्यताले भरिएको जीवन बाँच्ने र ईश्वर साक्षात्कार गर्ने मूल बाटोमा लागौँ। हामी सदाका लागि तनावलाई व्यवस्थित गरेर तनावको न्यूनतामा र खुसियालीको आधिक्यतामा जीवन बाँच्न सिक्नेछौँ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।